यो हो भिभोको नयाँ भिभो वाई 28 भन्ने फोन। यो फोन चाहिँ नेपालमा लन्च भइसकेको छ। 24,999 चाहिँ तपाईँले 8 GB को ऱ्यामको साथमा 128 GB भेरिएन्ट चाहिँ पाउन सक्नुहुन्छ। अर्को पनि भेरिएन्ट चाहिँ यसमा तपाईँले पाउन सक्नुहुन्छ होइन। अब यो प्राइसमा चाहिँ भिभोले तपाईँलाई चाहिँ 6000 mAh को ब्याट्री दिएको छ, 45W को फास्ट चार्जिङको साथमा बक्समा तपाईँले चार्जर पनि पाउन सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ डिजाइनहरू पनि यो फोनको एकदमै राम्रो छ। आजको भिडियोमा चाहिँ हामी यही भिभो वाई 28 को बारेमा चाहिँ कुरा गर्न जाँदैछौँ। यो फोन चाहिँ प्राइसको हिसाबले वर्थ इट छ कि छैन त्यसलाई चाहिँ हामी फोकस गर्नेछौँ। अनि यो प्राइस सेगमेन्टको अरू फोनहरूसँग पनि म तपाईँलाई कम्पेयर गरेर चाहिँ भन्न चाहँदैछु। सो यो भिडियो हेरिसके पछाडि चाहिँ तपाईँलाई एउटा क्लियर आइडिया हुन्छ कि भिभो वाई 28 लिनको लागि चाहिँ ठिक छ कि छैन, तपाईँको लागि चाहिँ ठिक छ कि छैन। सो आउनुहोस् ढिला नरिकन यो भिडियोलाई चाहिँ सुरु गरौँ। अब नर्मली भिभोको वाई सिरिज भनेको चाहिँ बजेट सेगमेन्टलाई चाहिँ टार्गेट गर्ने सिरिज मानिन्छ। भिभोको भी सिरिजहरू पनि आउँछ, एक्स सिरिजहरू पनि आउँछ, अरू पनि थुप्रै फोनहरू भिभोको चाहिँ आउने गर्छ। नेपालमा चाहिँ भी सिरिज चाहिँ भिभोको फ्ल्यागसिप सिरिज छ भने यो वाई सिरिज चाहिँ एकदमै बजेट सेगमेन्टमा आउने सिरिज छ। हुन त अरू देशमा चाहिँ भिभोलाई एक्स सिरिजको फोनले चाहिँ धेरै जस्तो चिनाउँछ, किनभने एक्स सिरिजको फोन चाहिँ भिभोको एकदमै बवाल हुने गर्दछ। तर नेपालमा चाहिँ त्यो लन्च हुँदैन, त्यही भएर चाहिँ मैले भी सिरिजलाई फ्ल्यागसिप सिरिज भनेको। भिभोको चाहिँ नर्मली हामीले दुईवटा कुरा चाहिँ एकदमै राम्रो पाउने गर्छौँ फोनमा, एउटा डिजाइन, अर्को चाहिँ क्यामेरा। अब डिजाइन चाहिँ यो फोनको नो डाउट एकदमै राम्रो डिजाइनको साथमा आउँछ। तपाईँले साइडको फ्रेमहरूमा पनि क्रोम फिनिस देख्न सक्नुहुन्छ, जसले एकदमै प्रिमियम टच तपाईँलाई दिन्छ। भने ब्याक साइडको पनि तपाईँले यो पोलिकार्बोनेट ब्याकै पाउनु भएको छ, तर हातमा जुन इन ह्यान्ड फिल छ, यो फोनको फर्म फ्याक्टर छ, एकदमै प्रिमियम चाहिँ तपाईँलाई प्राइसको हिसाबले फिल हुन्छ। डिजाइनमा दुईवटा कुरा चाहिँ छुट्याउने नहुने कुरा छ। एउटा भनेको चाहिँ यो डाइनामिक लाइटको साथमा आउँछ, तपाईँले पछाडिपट्टि क्यामेरा मोडुलमै पाउन सक्नुहुन्छ। अर्को भनेको चाहिँ IP54 को साथमा आउँछ। अब नर्मली हामीले यो प्राइसमा चाहिँ IP52 देख्ने गर्छौँ भने यदि तपाईँलाई चाहिँ यो आइपी रेटिङको बारेमा थाहा छैन भनेदेखि चाहिँ दुईवटा नम्बर हुन्छ यसमा, अगाडिको र पछाडिको नम्बर। 52 5 अगाडिको भयो, 2 पछाडिको भयो। सो यसै गरी 5 भनेको चाहिँ डस्ट रेसिस्टेन्सलाई मानिन्छ, त्यसको लेभल हुन्छ जुन, त्यो जति धेरै भयो त्यति नै राम्रो रेसिस्टेन्स चाहिँ हुन्छ फोन। अर्को अब पछाडिको जुन नम्बर छ त्यो चाहिँ वाटर रेसिस्टेन्सलाई मान्ने गरिन्छ, जति धेरै नम्बर त्यति नै फोन चाहिँ वाटर रेसिस्टेन्स हुँदै जान्छ। सो अरू फोनमा चाहिँ हामीले देख्ने भनेको IP52 हो, यो चाहिँ IP54 छ। अब त्यस्तो ठुलो डिफ्रेन्स त आउँदैन, तर तपाईँले स्लाइटली यसलाई चाहिँ वाटर रेसिस्टेन्स चाहिँ अझै बेटर मान्न सक्नुहुन्छ यो प्राइस सेगमेन्टको अरू फोनभन्दा। अब त्यस गरी क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले ब्याक साइडमा चाहिँ 50 MP को चाहिँ प्राइमरी सेन्सर देख्न सक्नुहुन्छ, यसमा 2 MP को चाहिँ अर्को तपाईँलाई सेन्सर दिएको छ। अनि फ्रन्ट साइडमा चाहिँ भिभोले तपाईँलाई चाहिँ 8 MP को सेल्फी क्यामेरा चाहिँ दिएको छ। अब 50 MP जुन हामीले सर्ट्सहरू हेर्ने हो भनेदेखि चाहिँ यहाँ म साइड बाई साइड तपाईँलाई चाहिँ देखाउन जाँदैछु यही प्राइस सेगमेन्टमा आउने रेडमी नोट 13। अब नोट 13 कम्पेयर गरेर हेर्दाखेरि चाहिँ मलाई भिभोको सर्ट्सहरू चाहिँ अलिक बढी बेटर लाग्यो। यहाँ चाहिँ तपाईँले नेचुरल साइडमा चाहिँ कलरहरू देख्न सक्नुहुन्छ भने डाइनामिक रेन्जहरू पनि एकदमै राम्रो छ। नोट 13 पनि नराम्रो छ भन्न खोजेको होइन, तर अलिकति बुस्टेड कलरहरू देखाउँछ, मलाई चाहिँ नेचुरल कलर मनपर्ने भएर चाहिँ भिभोको मलाई सर्ट्सहरू चाहिँ अलिक बेटर लाग्यो। तर यो चाहिँ पर्सनल प्रिफरेन्समा पनि भर पर्छ, तपाईँलाई यदि बुस्टेड कलर सेचुरेटेड कलरहरू मनपर्छ भनेदेखि चाहिँ रेडमी नोट 13 पनि मनपर्न सक्छ। तर फेरि तपाईँले एउटा कुरो चाहिँ के बुझ्नु पऱ्यो भने यही प्राइस सेगमेन्टमा आउने रेडमी नोट 13 चाहिँ तपाईँले 108 MP को मोड पनि पाउन सक्नुहुन्छ। सो तपाईँले त्यहाँ डिटेल्स भएको फोटोहरू चाहिँ क्याप्चर गर्न सक्नुहुन्छ भने अर्को अल्ट्रा वाइड एङ्गल लेन्सको साथमा पनि आउँछ रेडमी नोट 13। भिभोमा चाहिँ त्यो छैन। अब भिभो वाई 28 को चाहिँ भिडियोको बारेमा कुरा गर्नुपर्दाखेरि तपाईँले फुल एचडी 30fpsसम्म चाहिँ ब्याक साइडबाट भिडियो लिन सक्नुहुन्छ भने फ्रन्ट साइडबाट पनि तपाईँले फुल एचडी 30fpsसम्म लिन सक्नुहुन्छ। अनि भिडियो क्वालिटी चाहिँ अब यो प्राइसको अरू फोनहरूमा पनि तपाईँले डिसेन्टै पाउनुहुन्छ भने यसमा पनि ठिकठाक तपाईँले भिडियो लिन सक्नुहुन्छ। अनि त्यस गरी सेल्फी क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि पनि अब नर्मली भिभोको सेल्फीहरू चाहिँ राम्रै हुने गर्दछ, यसमा पनि त्यस्तै छ। एउटा कुरा चाहिँ मेरो कम्प्लेन के छ भने 8 MP को ठाउँमा चाहिँ 13 MP दिएको भए चाहिँ अझै बेटर हुन्थ्यो कि जस्तो लाग्यो। सो ओभरअलमा तपाईँलाई चाहिँ भिभो वाई 28 को क्यामेरा कस्तो लाग्यो मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्नुहोला। अब नेक्स्ट यो फोनमा चाहिँ राम्रो भनेको तपाईँले 6000 mAh को चाहिँ ब्याट्री देख्न सक्नुहुन्छ। ब्याट्री ब्याकअप चाहिँ यो फोनको एकदमै राम्रो छ, 2-3 दिनसम्मको तपाईँले ब्याट्री ब्याकअप एकदमै राम्रोसँग पाउन सक्नुहुन्छ यसमा। नर्मल युजेसहरू गर्नुभयो भनेदेखि चाहिँ अलिक हेभी युजेस गर्नुभयो भने पनि अराउन्ड 1.5-2 दिनसम्मको तपाईँले ब्याट्री ब्याकअप चाहिँ एक्सपेक्ट गर्न सक्नुहुन्छ। प्लस बक्समा चाहिँ तपाईँले 45W को फास्ट चार्जिङ पनि देख्न सक्नुहुन्छ, जसले चाहिँ यो फोनलाई अराउन्ड 1.5 घन्टामा चाहिँ फुल चार्ज पनि गरिदिन्छ। अनि ब्याट्रीमा चाहिँ भिभोको क्लेम के पनि छ भने यसको ब्याट्री क्वालिटी चाहिँ एकदम राम्रो छ, तपाईँले 4 वर्षसम्म चाहिँ मात्र 80% यसको क्वालिटी चाहिँ घट्छ यो ब्याट्रीको चाहिँ भनेर भनेको छ। अराउन्ड 1600 को साइकल चाहिँ भनेको छ, भनेको यो फोनलाई फुल्ली चार्ज गरेर फेरि जिरोमा ल्याएर फेरि चार्ज गर्ने जुन त्यो साइकल हुन्छ त्यो चाहिँ अराउन्ड 1600 चाहिँ यो फोनमा खासै क्वालिटीमा डिग्रेड हुँदैन। त्यस पछाडि पनि डिग्रेड त हुने होइन, तर 80% अझ पनि ब्याट्री हेल्थ चाहिँ राम्रो हुनेछ यो फोनको भनेर चाहिँ भिभोले क्लेम गरेको छ। बाँकीहरू यो फोनमा चाहिँ डुअल स्टेरियो स्पिकर तपाईँले पाउन सक्नुहुन्छ, त्यो पनि राम्रो छ।
छ प्राइसको हिसाबले। साइड माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानर तपाईँले पाउन सक्नुहुन्छ, हेडफोन ज्याक तपाईँलाई दिएको छ। अर्को अब तपाईँले भिभोको फोनमा चाहिँ राम्रो देख्ने भनेको चाहिँ सफ्टवेयर एक्सपिरियन्स पनि तपाईँले मान्न सक्नुहुन्छ। यो फोनमा पनि सफ्टवेयर एक्सपिरियन्स एकदम राम्रो छ। एन्ड्रोइड 14 साथमा तपाईँले पन्टच ओएस पाउन सक्नुहुन्छ अनि सफ्टवेयर चाहिँ युज गर्नुको लागि एकदमै सिम्पल छ अनि धेरै ब्लटवेयरहरूको साथमा पनि आउँदैन, त्यसै गरी लाइट वेट पनि छ। त्यो भएर चाहिँ सफ्टवेयरलाई युज गर्दाखेरि चाहिँ तपाईँलाई एक्सपिरियन्स एकदम राम्रो छ, धेरै ल्यागहरू धेरै बग्सहरू चाहिँ तपाईँले फेस गर्नु हुँदैन। त्यसै गरी सफ्टवेयर अपडेट पनि भिभोले चाहिँ टाइममा दिने गर्दछ, सफ्टवेयरको हिसाबले पनि यो फोन चाहिँ राम्रो छ। अब त्यसो भए यो फोनमा चाहिँ केही पनि कमी नै छैन त, यो फोन चाहिँ एकदमै राम्रो फोन हो त 25,000 हिसाबले भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ अब कुरा गरौँ यो फोनको चाहिँ कन्सहरूको बारेमा। अब सबैभन्दा पहिला त यो फोनमा तपाईँले कम्प्रोमाइज गर्नुपर्ने अथवा यो फोनको सबैभन्दा ठुलो डिल ब्रेकर भनेको चाहिँ यसमा तपाईँले 720p डिस्प्ले पाउन सक्नुहुन्छ। हजुर, तपाईँले चाहिँ सही सुन्नुभयो, यो प्राइसमा चाहिँ 720p तपाईँलाई भिभोले चाहिँ डिस्प्ले दिएको छ। 90Hz रिफ्रेस रेट त छ, तर तपाईँले अब दुईवटा कुरा के बुझ्नु पऱ्यो भने यो प्राइसमा एक त तपाईँले चाहिँ फुल एचडी प्लसको एमोलेड डिस्प्ले पनि पाउन सक्नुहुन्छ, अर्को त्यसको साथमा 120Hz योभन्दा पनि धेरै रिफ्रेस रेट भएको चाहिँ एमोलेड डिस्प्ले तपाईँ अलरेडी पाइरहनु भएको छ। अनि अर्को कुरो के पनि छ भने यो फोनलाई युज गर्दाखेरि चाहिँ यसको 90Hz रिफ्रेस रेट चाहिँ त्यति फिल भएन मलाई, 60Hz चलाएको जस्तै मलाई फिल भएको थियो, त्यस्तो स्मुथनेस चाहिँ मलाई लागेको थिएन। मोस्ट अफ दि एपमा चाहिँ 60Hz चलिरहेको थियो भने इभन मैले युआईहरू चलाउँदाखेरि पनि मलाई त्यो 90Hz स्मुथनेस चाहिँ फिल भएको थिएन। अनि डिस्प्लेमा चाहिँ तपाईँले चिन हेर्नुभयो, त्यसै गरी वरिपरिको बेजल्स हेर्नुभयो भने पनि नोटिसेबल बेजल्स चाहिँ छ। यो प्राइसमा तपाईँले योभन्दा कम बेजल्स भएको डिस्प्ले चाहिँ अलरेडी देखिरहनु भएको छ। सो मलाई चाहिँ भिभोबाट अलिकति एक्सपेक्टेसन थियो योभन्दा कम बेजल्स भएको फोन चाहिँ हुन्छ भनेर। सो यसको बेजल्स चाहिँ मलाई अलिकति प्राइसको हिसाबले ठुलो पनि लाग्यो। अब तपाईँलाई चाहिँ लाग्न सक्छ भिभोले चाहिँ सायद यो कम्प्रोमाइजेसहरू चाहिँ 5G दिएर गरेको हुनसक्छ भनेर, किनभने यो प्राइसमा चाहिँ हामीले अलरेडी 5G फोन पनि देख्न थालिसकेका छौँ। सो यसमा 5G छ त, भिभोले चाहिँ तपाईँलाई 4 वर्ष पुरानो मिडियाटेक हिलियो G85 चाहिँ फालिदिएको छ तपाईँहरूको मुखमा। यो फोनमा तपाईँले हिलियो G85 को प्रोसेसर देख्न सक्नुहुन्छ, 12 nanometer फेब्रिकेसन भएको। अब एक हिसाबले हेर्यो भनेदेखि चाहिँ भिभोको फोनमा हामीले नर्मल्ली बेस्ट प्रोसेसर, बेस्ट ऱ्याम, बेस्ट पर्फर्मेन्स देख्ने खालको फोन चाहिँ खासै हामीले देख्दैनौँ है। त्यो हिसाबले हेऱ्यो भने हिलियो G85 तपाईँलाई नर्मल डे टु डे टास्क गर्नुको लागि चाहिँ खासै प्रब्लम आउँदैन यो फोनमा। तपाईँले अब क्यामेरा युआई चलाउनु छ, त्यसै गरी फेसबुक चलाउनु छ, सोसियल मिडियाहरू चलाउनु छ भनेदेखि चाहिँ यसमा तपाईँले खासै कम्प्लेन गर्नु हुँदैन। कम्प्लेन कहाँनिर हुनसक्छ भने गेमिङ गर्न खोज्नु भयो भनेदेखि चाहिँ यो प्राइसको हिसाबले योभन्दा धेरै बेटर पर्फर्मेन्स दिने फोनहरू अलरेडी भएको कारणले चाहिँ यो फोन चाहिँ तपाईँलाई थोरै अन्डर पावर चाहिँ डेफिनेटली लाग्नेवाला छ। एन्टुटु बेन्चमार्क पनि तपाईँले अराउन्ड 2,70,000 आरआरको स्कोर देख्न सक्नुहुन्छ। सो पर्फर्मेन्सको लागि तपाईँले यदि फोन हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो फोनभन्दा तपाईँले बेटर अप्सन अरू फोनहरूसँग गएको चाहिँ ठिक हुन्छ। अनि अर्को कुरो के छ भने अब यो फोनको ब्याट्री टेक्नुको रिजन भनेको पनि त्यही नै हो, यसमा अन्डर पावर प्रोसेसर छ अनि 720p डिस्प्ले छ, धेरै पावर कन्जम्सन चाहिँ खासै हुँदैन। सो तपाईँले चाहिँ अब यसमा त्यस्तो हेभी टास्कहरू केही पनि गर्नु हुँदैन नि त, त्यो भएर चाहिँ यो फोनको ब्याट्री लाइफ चाहिँ इम्प्रेसिभ भएको कारण त्यो। यति नै छ भिभो Y28 बारेमा। अब लास्टमा चाहिँ म तपाईँलाई मेरो एउटा क्लियर ओपिनियन चाहिँ दिन जाँदैछु भिभो Y28 चाहिँ लिने कि नलिने भनेर। अब यो फोन डिसेन्ट फोन हो, त्यस्तो बेस्ट फोन होइन। भिभोले नर्मली तपाईँलाई प्राइसको हिसाबले एकदमै बबाल फोन चाहिँ दिने गर्दैन कुनै पनि प्राइस सेगमेन्टमा। अब तपाईँलाई भिभोकै फोन चाहिएको छ, राम्रो ब्याट्री ब्याकअप भएको फोन चाहिएको छ, राम्रो डिजाइन भएको फोन चाहिएको छ भने तपाईँहरूको घरमा प्यारेन्ट्सहरू हुनुहुन्छ भनेदेखि चाहिँ यो फोन तपाईँले रिकमेन्ड गर्न सक्नुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा अप्सन राम्रो मैले देखेको छु। तर फेरि एउटा कुरो के पनि छ भने अब यो फोनमा यति धेरै कम्प्रोमाइजहरू छ, स्पेसली 720p जुन त्यति ठुलो कम्प्रोमाइजेस डिस्प्ले छ होइन, त्यो चाहिँ यो फोनमा 5G भएको भएदेखि चाहिँ एउटा एक्सेप्ट गर्ने कुरा हुन्थ्यो जस्तो लाग्यो मलाई। सो मेरो विचारमा चाहिँ 5G चाहिँ यो फोनमा दिएको भएदेखि अरू कुराहरू चाहिँ हामीले के भन्छ त्यसलाई नजरअन्दाज गर्न सक्थ्यौँ होइन, तर अहिलेको लागि चाहिँ यो फोन डेफिनेटली प्राइसको हिसाबले वर्थ इट चाहिँ लागेन मलाई। सो अब चाहिँ हामी भिडियोको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई भिभो Y28 चाहिँ कस्तो फोन लाग्यो मलाई तपाईँ कमेन्ट सेक्सनमा डेफिनेटली भन्नुहोला। यदि युज गर्दै हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूको एक्सपिरियन्स चाहिँ मलाई सेयर गर्न सक्नुहुन्छ। बाँकी यदि भिडियो मन पऱ्यो भनेदेखि चाहिँ लाइक गर्नुहोला, यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब पनि गर्नुहोला। म भेट्नेछु तपाईँसँग अर्को भिडियोमा।